हेलो नमस्कार सम्पूर्ण साथीहरु आज पनि तपाईहरुमा मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरु यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोवाइड गर्ने गर्दछु। स्पेशली YouTube सँग सम्बन्धित भिडियोहरु साथै आवश्यकता अनुसारको कुनै पनि भिडियोहरु चाहिँ मैले तपाईहरुलाई यो च्यानलबाट दिँदै गरेको छु। साथीहरु आज पनि तपाईहरुमा मैले एउटा भिडियो लिएर आएको छु। भिडियो के को लागि भन्ने कुरा तपाईहरुले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु अहिले चाहिँ नेपालमा टोटली चाहिँ टिकटक ब्यान भइसकेको छ। तर हरेक तरिकाको हरेक किसिमबाट चाहिँ टिकटक चलाउन सकिन्छ। त्यस्तै खालको टेक्निकहरु चाहिँ मैले तपाईहरुलाई चाहिँ यो च्यानलबाट दिइरहेको छु। आज पनि तपाईहरुमा त्यही एउटा भिडियो लिएर आएको छु जसमा चाहिँ धेरैले कमेन्ट गर्नुभएको थियो आइफोनबाट चाहिँ टिकटक कसरी चलाउने सर बिना VpN भन्ने कुरा चाहिँ त्यसको सोलुसन चाहिँ मैले तपाईहरुलाई आज दिदै छु। वेल साथीहरु तपाईहरु यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई एक सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिकको बेल आइकन दबाउनु होला ताकि मैले यस्तै नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ। साथीहरु भन्दै अब आज चाहिँ सुरु गरौँ। अब आइफोनबाट चाहिँ हामीले चाहिँ बिना VpN टिकटक कसरी चलाउने त भन्ने कुरा मैले तपाईहरुलाई चाहिँ फर्स्टमा चाहिँ अब मेरो आइफोनबाटै तपाईहरुलाई चाहिँ देखाउने छु टिकटक चल्छ या चल्दैन। त्यसपछि मैले तपाईहरुलाई चाहिँ बिना VpN आइफोनबाटै फेरि टिकटक तपाईहरुलाई चाहिँ चलाएर देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुस् साथीहरु। यदि तपाईले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु भएन भने चाहिँ बुझ्नुहुन्न। भिडियो लामो छैन, छोटो हुनेछ। तपाईहरुले चाहिँ छोटो भिडियोलाई चाहिँ पुरा हेर्नुस् ताकि तपाईले चाहिँ सजिलैसँग बुझ्नुहुनेछ। अब चाहिँ म तपाईहरुलाई चाहिँ मेरो मोबाइल स्क्रिनतिर लान्छु है त साथीहरु। अब सुरुमा चाहिँ मैले तपाईहरुलाई चाहिँ प्रुफको लागि चाहिँ मेरो टिकटक क्लिक गरेर देखाउँछु है त। मेरो टिकटकलाई चाहिँ क्लिक गरौँ। अब मैले नर्मली मेरो टिकटक क्लिक गरे साथीहरु तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अब यो टिकटक चाहिँ ल हेर्नु समथिङ वेन्ट रङ भनेर भनेको छ है साथीहरु। अब मैले फेरि एन्ट्री गर्छु फेरि त्यही भनेको छ है तपाईहरुले देख्न सक्नुहुन्छ। नो इन्टरनेट कनेक्सन ट्याप ट्राई कनेक्सन इन द इन्टरनेट ट्राई अगेन अथवा समथिङ रङ यस्तै देखाउँछ है साथीहरु। अब हामी चाहिँ सिम्पली यो मेथडतिर जाउँ है त। अब चाहिँ यसको लागि आफ्नो वाइफाई मोबाइलमा अन गर्नुस्। त्यसपछि वाइफाईले ट्याप गर्नुस्। ट्याप गरिसकेपछि तपाईले चाहिँ यहाँनेरि नेटवर्कमा जानुस्। अर्डर्सलाई क्लिक गर्नुस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ DNS यसलाई सिम्पली क्लिक गर्नुस्। अब तपाईले देख्न सक्नुहुन्छ अटोमेटिक म्यानुअललाई क्लिक गर्नुस्। त्यसपछि तपाईले चाहिँ यहाँनेरि भएको सर्भरलाई डिलिट गरिदिनुस्। अब तपाईले यहाँनेरि टाइप गर्नुस् 11 अथवा 11 तपाईले चाहिँ के लाग्छ त्यही तपाईले चाहिँ यहाँ चुज गरेर सिलेक्ट गर्न सक्नुहुन्छ है। अब जस्तो कि मैले चाहिँ यहाँनेरि 4 वटा 1 क्लिक गरेको छु यसलाई सेभ गर्न सकिन्छ। अथवा मैले फेरि पनि यहाँनेरि चाहिँ 8.8.8 फेरि क्लिक गरेर पनि सेभ गर्न सक्छु। अथवा तपाईले चाहिँ यहाँनेरि म अब अन्तिममा चाहिँ सेभ गर्दैछु। तपाईले यहाँनेरि जुनै पनि लाउन सक्नुहुन्छ 8.8.4.4 अनि यति गरेर चाहिँ मैले अब सेभ गरिदिन्छु। अब यति गरिसकेपछि साथीहरु अब हाम्रो टिकटकलाई चाहिँ क्लिक गरेर हेरौँ चल्छ कि चल्दैन है। तपाईहरुले पनि हेर्नु होला। म क्लिक गरेर मेरो टिकटकलाई सिम्पली हेर्दैछु है त साथीहरु। धेरैले चाहिँ हो हंस वर्माको टिकटक आइडी बन्द भयो राम्रो भयो। यही महिनामध्ये हजुरहरूले तपाईहरु जाने हैन त युरोप यो पनि सेन्जेन भिजा। वेल साथीहरु फाइनली चाहिँ तपाईहरुले चाहिँ देखिसक्नुभयो हाम्रो टिकटक चाहिँ चलिसकेको छ। साथीहरु अब तपाईहरुले पनि आफ्नो आइफोनमा टिकटक चलेको छैन भने यसरी आइफोनमा सेटिङ गरेर चाहिँ टिकटक मजाले चलाउन सक्नुहुन्छ। तपाईहरुले चाहिँ यो भिडियो के कस्तो लाग्छ के कसरी बुझ्नु भएको छ तपाईहरुले मलाई जस्तोको जस्तै कमेन्ट गर्न सक्नुहुन्छ मेरो कमेन्ट सेक्सनमा। भन्दै साथीहरु आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाइ बाइ टेक केयर।